Uh, Welcome to the next topics of our class, class 10, unit 11. Our topics is metal. यो धातुहरू भन्ने च्याप्टरमा आज पनि यहाँहरूलाई स्वागत छ। हामीले 9 क्लासमा धातुसँग सम्बन्धित यसको जेनरल इन्ट्रोडक्सन हैन परिचय, यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोपोजिटिभिटी क्यारेक्टर, अनि त्यहाँदेखि पछाडि यिनीहरूका साधारण गुणहरू, यिनीहरूका विशिष्ट गुणहरू, भौतिक गुणहरू, रासायनिक गुणहरू हामीका बारेमा हामीले 9 क्लासमा डिटेलमा स्टडी गरेका छौँ। त्योदेखि बाहेक यहाँ हामीले 5वटा मेटलहरूको बारेमा तिनीहरूको बेसिक इन्ट्रोडक्सन, तिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन, तिनीहरूको फिजिकल प्रोपर्टिज भनेको भौतिक गुणहरू र तिनीहरूको युजेज र तिनीहरूको प्रयोग सम्बन्धी हामीले यो च्याप्टरमा स्टडी गर्नेछौँ। सुरु गरौँ आजको च्याप्टरसँग विशेष फोकसिङ भएर। यो यहाँ हामीले 5वटा मेटलहरू जस्तो देखिएका छौँ। यहाँ 5वटा मेटल नै हुन्। यो भनेको आइरन ओ फलाम, यो एल्युमिनियम, यो भनेको तामा कपर, यो भनेको सिल्भर चाँदी र यहाँ लास्टको गोल्ड स्टोन। यिनै फलाम, एल्युमिनियम, कपर, सिल्भर र गोल्डको बारेमा यो च्याप्टरमा हामीले पढ्नेवाला छौँ। सुरु गरौँ सर्वप्रथम आइरनबाट। फलाम जसको सिम्बल हुन्छ सङ्केत एफई, एटोमिक नम्बर पारमाणविक सङ्ख्या 26 हैन, एटोमिक वेट 55.845, भ्यालेन्सी 2 or 3 हैन, दुईवटा भ्यालेन्सी हुन्छ आइरनको, डाइ भ्यालेन्ट एलिमेन्ट भन्ने मैले पहिले पनि भनेको छु। यहाँ अब यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने, कसरी यसका कम्पाउन्डहरू चिन्ने, कसरी यसका आइसोटोपहरू चिन्ने भन्ने कुरा अब हामीले यहाँबाट थाहा पाउनुपर्छ। यदि 2 भ्यालेन्सी युज गर्ने भए त्यतिखेर फेरस हुन्छ र 3 भ्यालेन्सी युज गर्ने भए त्यतिखेर फेरिक हुन्छ। यो अरू पनि हुन्छन् डाइ भ्यालेन्ट एलिमेन्ट, दुईवटा भ्यालेन्सी भएका अरू पनि हुन्छन् जसको दुईवटा मध्ये लोअर भ्यालेन्सी भनेको थोरै भ्यालेन्सी भएकोलाई लास्टमा अस रस भन्ने आउँछ। जस्तो यहाँ फेरस, कपरको छ भने क्युप्रस, अर्को गोल्डको भए औरस हो, त्यसरी रस आउँछ। र हायर भ्यालेन्सी त्यहाँ भए मध्येको ठुलो भ्यालेन्सीलाई चाहिँ इक आउँछ लास्टमा। जस्तो आइरन भएपछि यो फेरिक हुन्छ, कपर भयो भने क्युप्रिक हुन्छ, गोल्ड भयो भने औरिक हुन्छ। त्यसरी लोअर भ्यालेन्सीमा रस आउँछ, हायर भ्यालेन्सीमा इक आउँछ, त्यो कुरा ख्याल गर्ने। आइरनको 2 भ्यालेन्सी युज गर्यो भने फेरस हुन्छ, 3 भ्यालेन्सी युज गर्यो भने फेरिक हुन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन यति हुन्छ। यो पेरियोडिक टेबलमा यो 8औं समूह अथवा यो पिरियड 4 मा पर्छ। डी ब्लक एलिमेन्ट हो। यहाँ भएका 5वटै एलिमेन्टहरू डी ब्लक एलिमेन्ट हुन् नजुकिने। यो यसको जेनरल इन्फर्मेसन यहाँ दिएको छ। एफई सिम्बल भइहाल्यो, आइरन भइहाल्यो, नेम भयो, एटोमिक मास 55.845, एटोमिक नम्बर 26 भनेको 26 नम्बरमा पर्छ। यो यसमा 26वटा इलेक्ट्रोन हुन्छन्, 26वटा प्रोटोन हुन्छन्। त्यस्तै इलेक्ट्रोनिक इन्फर्मेसन यो भनेको बिफोर 5000 BC हैन, क्राइस्ट जन्मिनुभन्दा 5000 वर्ष पहिले यो पत्ता लागेको डी ब्लक एलिमेन्ट हैन। यिनै कुराहरूको बारेमा यहाँ भनिएको छ। यो इलेक्ट्रोनिक कन्फिगुरेसन भयो, यो एटोमिक स्ट्रक्चर भयो, 26वटा इलेक्ट्रोनहरूलाई एउटा परमाणुको संरचनामा राखिएको। त्यहाँदेखि पछाडि पेरियोडिक टेबलमा यसको पोजिसन यहाँनिर 8औं समूह देखाइरहेछ हैन। यो 8 भर्टिकल कलम ग्रुपमा पर्छ यो। अब यसको अकरेन्स भनेको प्राप्यता, फलाम कता कता पाइन्छ। आइरन इज रिएक्टिभ मेटल हैन। आइरन एकदमै सक्रिय धातु मध्येमा पर्छ। सो इट इज नट फाउन्ड इन फ्री स्टेट। त्यसैले यो स्वतन्त्र रूपमा पाइँदैन हैन। एक्टिभ भएको हुनाले धेरैसँग यसले रिएक्सन गर्छ र एकदम इम्प्युर फर्ममा पाउँछ हैन, एकदम यो मिसावट भएको हुन्छ। इन नेचर इट एक्जिस्ट इन डिफ्रेन्ट टाइप अफ कम्पाउन्ड्स लाइक अक्साइड, क्लोराइड, कार्बोनेट, सल्फाइड, हाइड्रोक्साइड। इट इज अल्सो फाउन्ड इन द हेमोग्लोबिन अफ एनिमल ब्लड। मान्छे यो विभिन्न जीव जन्तुहरूको रगतमा हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनले गर्दाखेरि ब्लड रातो हुन्छ हैन। त्यही हेमोग्लोबिनमा एउटा एलिमेन्ट पाउँछ, तत्त्व पाउँछ। यो शरीरका लागि चाहिने तत्त्व हो, फलाम हो हैन, त्यो जुन हेमोग्लोबिनभित्र पाउँछ। अर्को विभिन्न सल्फेट, क्लोराइड, कार्बोनेट, सल्फाइड, हाइड्रोक्साइडको फर्ममा त्यो रूपमा विभिन्न यौगिकको रूपमा आइरन चाहिँ जमिन यो नेचरमा पाउँछ, प्रकृतिमा पाउँछ। यहाँ आइरनका डिफ्रेन्ट फर्महरू छन् हैन। यिनीहरूलाई आइरनका धाउहरू भनिन्छ, ओर्स भनिन्छ। जस्तो हेमाटाइट, Fe2O3, म्याग्नेटाइट, सिडेराइट, लिमोनाइट, आइरन पाइराइट। यी भनेका यो हेमाटाइट चाहिँ यसको प्रमुख धाउ हो हैन। धाउको बारेमा यहाँ हामी तुरुन्तै यता पढ्छौँ। जस्तो ओर्स भनिन्छ, धाउ यहाँ घाउ भनेर सम्झेला, घाउ होइन धाउ हो, जसलाई ओर भनिन्छ, ओवारी ओर।
यो धातु प्राप्त गर्न सक्ने प्राकृतिक कच्चा पदार्थहरूलाई धातु भनिन्छ हैन। त्यो नेचुरली अकरिङ सब्स्टेन्स फ्रम विच मेटल क्यान बी एक्सट्र्याक्टेड, द्याट इज ओर्स। र ओरबाट मेटलहरू निकाल्ने प्रक्रियालाई, एउटा धाउबाट प्रशोधन गरेर धातु निकाल्ने प्रक्रियालाई मेटलर्जी भनिन्छ। यी वर्डहरू ख्याल गर्नुपर्छ। यिनीहरू हेमाटाइट, यो फलामको प्रमुख धाउ, परीक्षामा मुख्य धाउहरूको नाम लेख भन्न सक्छ, अथवा तलका धाउहरूबाट कुन धातु पत्ता लगाउन निकाल्न सकिन्छ भनेर क्वेसन सोधिराखेको हुन्छ। हेमाटाइट यसको मेन ओर, म्याग्नेटाइट, लिमोनाइट, सिडराइट, यी भनेका फलामका धाउहरू भए। अब यसका भौतिक गुणहरू, फिजिकल प्रोपर्टिज, साइनी एन्ड ग्रिस व्हाइट मेटल, एउटा सेतो खैरो धातु हो यो, चम्किने। गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, ताप र विद्युतको राम्रो सुचालक हो। मेलिएबल, डक्टाइल भनेको यसमा तन्किने गुणहरू हुन्छन्, तार जस्तो बन्ने गुणहरू हुन्छन्, पाता जस्तो बनाउन सकिने गुणहरू हुन्छ। यो हामीले मेलिएबिलिटी, डक्टिलिटीको बारेमा 9 क्लासमै पढेको छ। स्पेसिफिक ग्राभिटी भनेको विशिष्ट घनत्व 7.86 हुन्छ, विशिष्ट घनत्वको एकाइ हुँदैन। मेल्टिङ पोइन्ट, पग्लन बिन्दु 1500 डिग्री सेल्सियस र उम्लने बिन्दु बोइलिङ पोइन्ट 2500 डिग्री सेल्सियस छ। इट बिकम्स नन म्याग्नेटिक वेन हिटेड एबभ 770 डिग्री, 770 डिग्री सेल्सियस भन्दा बढी ततायो भने यो चाहिँ अचुम्बकीय वस्तु बन्छ। भनेको फलाम त एउटा चुम्बकीय म्याग्नेटिक प्रोपर्टी भएको होइन, म्याग्नेटिक सब्स्टान्स हो, र त्यसलाई 770 डिग्रीसम्म ततायो भने त्यहाँदेखि अब बढी भएपछि यसले आफ्नो म्याग्नेटिक गुणहरू, चुम्बकीय गुणहरू लस गर्छ र नन म्याग्नेटिक बन्छ होइन, अचुम्बकीय वस्तु बन्छ। अनि अब आइरन केमा प्रयोग गरिन्छ? डिफ्रेन्ट टाइप अफ हाउसहोल्ड युटेन्सिल्स होइन, यो विभिन्न घरायसी भाँडाकुँडाहरू बनाउन प्रयोग गरिन्छ। कन्स्ट्रक्सन अफ मेसिन पार्ट्स, रोड्स, बिल्डिङ मेटेरियल, मेसिनका सामग्रीहरू, यो सडक निर्माण गर्नका लागि, ठुल्ठुलो भवनहरू बनाउनका लागि फलामको प्रयोग गरिन्छ। एज अ क्याटालिस्ट इन भेरियस केमिकल रियाक्सन, विभिन्न रासायनिक समीकरणहरूमा उत्प्रेरकको रूपमा प्रयोग गरिन्छ। म्यानुफ्याक्चर अफ स्टिल, इस्पातहरू उत्पादन गर्नका लागि टिनको यो स्टिलको यो के भन्छ फलामको प्रयोग गरिन्छ होइन। यहाँनिर यो फलामको प्रयोग गरेर बनाइएका सरसामग्रीहरू देखाइएको छ। अब जुन सेकेन्ड मेटल छ एल्युमिनियम होइन, एल्युमिनियम हामी जानेको, हामीले 20 भित्र पढ्ने भयो र एल्युमिनियमको बारेमा सबै थाहा पाउनुपर्छ। एटोमिक नम्बर 13 भनेको 13 नम्बरमा पर्छ। 13 वटा प्रोटोन हुन्छन्, 13 वटा इलेक्ट्रोनहरू हुन्छन् होइन। 13 भनेको अड नम्बरमा पर्यो, अड भइसकेपछि अड इन्टु 2 + 1 यसको एटोमिक वेट हुन्छ। 13 दुना 26 + 1 27 एटोमिक वेट भइहाल्यो। यो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2 2s2 2p6 3s2 3p1 होइन। लास्ट इलेक्ट्रोन पीमा गएर सक्यो, त्यसैले पी ब्लक एलिमेन्ट भयो। भ्यालेन्सी 3 भयो, अन्तिम सेलमा 3 वटा इलेक्ट्रोन छन्। 1 2 3 भयो भने 1 2 3 4 भयो भने त्यति नै इलेक्ट्रोन भ्यालेन्सी हुन्छ। अन्तिम सेलमा 5 भयो भने 5 भयो भने 8 पुर्याउन जति बाँकी रहन्छ त्यति नै भ्यालेन्सी, भनेपछि अन्तिम सेलमा 3टा इलेक्ट्रोन छन्, 3 भ्यालेन्सी। यो तेस्रो ग्रुप पिरियडमा पर्छ होइन, लास्ट इलेक्ट्रोन गएर 3 मा सकियो। अनि यो भनेको अर्को तेस्रो ग्रुपमा थर्ड ए भन्ने पनि हुन्छ, त्यसैलाई 13 भन्ने पनि हुन्छ, यसको पिरियड ग्रुप भयो होइन। यसको बारेमा बेसिक इन्फर्मेसन, सिम्बोल, एटोमिक नम्बर, एटोमिक वेटहरूको बारेमा यहाँ देखिएको छ। यसको परमाणविक संरचना गर्दाखेरि पहिलो सेलमा 2टा, त्यहाँदेखि 8 वटा, बाहिरी सेलमा 3 वटा छन् होइन। इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गर्ने? यी इलेक्ट्रोन पहिलो सेलमा जान्छ, पहिलो सेलको एस सब सेलमा जान्छ, 2टा इलेक्ट्रोन बस्छन्, त्यहाँदेखि इलेक्ट्रोन दोस्रो सेलमा जान्छ, 2 भयो, त्यसको नि एस सब सेलमा जान्छ, 2टा त्यहाँ बस्छन्, फेरि दोस्रो सेलको पीमा जान्छ, त्यहाँ 6 वटा बन्छन्। अनि त्यहाँदेखि इलेक्ट्रोन तेस्रो सेलमा जान्छ, यहाँ यी 2p देखि पछाडि यी 3p मा आउँछ, यहाँदेखि 3s मा आउँछ, 3s देखि पछाडि अब अनि 3p मा जान्छ। यसरी इलेक्ट्रोनहरूको त्यो कन्फिगुरेसन देखाइएको छ। यो पेरियोडिक टेबलमा यसको पोजिसन यहाँनिर, एल्युमिनियम यहाँनिर छ। यो काउन्ट गर्दै गयो भने यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ आइपुग्दाखेरि कति हुन्छ त 13 हुन्छ। 13 ग्रुप भयो। अब यसको अकुरेन्स, प्राप्यता होइन, कहाँ पाइन्छ, कुन फर्ममा पाइन्छ? एल्युमिनियम इज द मोस्ट अबाउन्डेन्ट मेटल भनेको प्रकृतिमा सबैभन्दा धेरै मात्रामा, प्रचुर मात्रामा पाइने धातु हो। डजन्ट अकर इन फ्री स्टेट, यो स्वतन्त्र रूपमा पाइँदैन, यो पनि कम्बाइन्ड स्टेटमै पाउँछ होइन, विभिन्न अक्साइडहरूको रूपमा पाउँछ। अक्साइड, फ्लोराइड, सल्फाइडहरूको फर्ममा यो विभिन्न यौगिकको रूपमा पाइन्छ। अब यसका धाउहरू, ओर्सहरू, यो बक्साइट, यसको प्रमुख ओर भनेको बक्साइट हो। यही बक्साइटबाट यो एल्युमिनियम प्रशोधन गरिन्छ। अर्को क्यारोलाइट, फेल्सपार, बक्साइट, फेल्सपार धेरै इक्जाममा सोधिराखेको नामहरू हो होइन। यो बक्साइट भयो, यसको प्रमुख चिफ ओर। क्यारोलाइट, क्यारोलिनाइट, फेल्सपार। यसका भौतिक गुणहरू, फिजिकल प्रोपर्टिजहरू, साइनी, सिल्भर, व्हाइट कलर मेटल होइन,
यो सिल्भरली एकदम चम्किने खालको सेतो धातु हो। गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, हाइली, यो प्रायः सबैको गुणहरू मिल्छ। विशिष्ट घनत्व मात्र यसको मेल्टिङ र बोइलिङ पोइन्ट मात्रै फरक पर्छ, अरू सबै उस्तै उस्तै हुन्छन् है। यो एकदमै हल्का खालको मेटल हो है, 2.7 मात्रै छ विशिष्ट घनत्व होइन। त्यही हल्का भएको हुनाले यो विभिन्न त्यो हवाईजहाजका पार्ट पुर्जाहरू, इलेक्ट्रिकका पार्ट पुर्जाहरू बनाउन यसको बढी मात्रामा प्रयोग गरिन्छ। तिनै कुराहरू यहाँनिर यसको प्रयोगमा लेखिएको छ। एल्युमिनियमको यहाँ लेखेकै प्रयोग लेख्नुपर्छ भन्ने छैन, आफूले जानेको गाउँघरमा हामी हलुङ्गे भन्छौँ नि, एल्युमिनियम भनेको त्यही हो। त्यही गाउँघरमा गरेका प्रयोगहरू सम्झेर लेखे पुगिहाल्छ होइन। यो विभिन्न भाँडाकुँडाहरू बनाउनका लागि, यो ग्लासहरूको छेउछेउ कभर बनाउनका लागि, हवाईजहाजका पार्ट पूर्जा बनाउन, बिजुलीका सामानहरू बनाउन, हो यस्तै कुराहरू बनाउनका लागि हामी अहिले त घरमा माथि पञ्चकन्याको ट्याङ्कीहरू पनि राखेका हुन्छन् नि, तिनीहरू पनि एल्युमिनियमबाट बनेका हुन्छन्। यसो अब आयो तेस्रो नम्बरमा तामा, कपर, Cu हुन्छ। यसको एटमिक नम्बर 29, यो 29 नम्बरमा पर्छ। 63.57 यसको एटमिक वेट, पारमाणविक भार भयो होइन। भ्यालेन्सी 1 र 2 हुन्छ, यो पनि डाइभ्यालेन्ट एलिमेन्ट हो नि त। 1 र 2 भइसकेपछि अब के गर्ने, 1 भयो भने क्युप्रस हुन्छ, 2 भयो भने 2 भ्यालेन्सी युज गर्यो भने क्युप्रिक हुन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन यो भइहाल्यो। यहाँनिर 1s2 2s2 2p6 3s2 3p6 3d अनि 1 को पावर 0 छ। यो 3d पावर 10 हो है, यहाँ तल 1 तल आएछ, 3d को पावर 10 हो यो, इन्टु 4s1। पोजिसन इन पेरियोडिक टेबल, यो फर्स्ट बीमा पर्छ अथवा 11औं ग्रुपमा पर्छ, 4th पिरियडमा पर्छ भने अघि मैले भनिसकेँ यहाँ भएको सबै मेटल डी ब्लक एलिमेन्ट हुन्, ट्रान्जिसन एलिमेन्टभित्र पर्छन्। यो अघि भनेकै कुराहरूको बारेमा यहाँनिर देखाइएको छ। यहाँदेखि पछाडि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन यो संरचना अनुसार यसरी राखिन्छ। पेरियोडिक टेबल यहाँनिर छ, यी 11औं नम्बरमा अघि हामीले भन्यौँ, काउन्ट गर्दै जानु त। यो 1 भयो, 2 भयो, 3 4 5 6 7 8 9 10 11 नम्बर यहाँ पर्छ। त्यो भनेको फर्स्ट ए पनि हो त्यो है, सरी फर्स्ट बी पनि हो। त्यहाँदेखि अकोरेन्स, यसको प्राप्यता कता कता पाइन्छ। लेस एमाउन्ट अफ कपर इज फाउन्ड इन फ्री स्टेट, स्वतन्त्र रूपमा एकदम थोरै मात्रामा मात्रै तामा पाइन्छ। बट म्याक्सिमम एमाउन्ट अफ इट इज फाउन्ड इन द कम्बाइन्ड स्टेट, अरूसँग संयुक्त रूपमा धेरै मात्रामा पाइन्छ भनेको यौगिकको फर्ममा धेरै मात्रामा पाइन्छ। जस्तो सल्फाइडको रूपमा, जस्तो कपर सल्फाइड भयो, कपर अक्साइड भयो, कपर कार्बोनेट हो, यसरी विभिन्न अक्साइड सल्फाइड कार्बोनेटहरू मिसिएको रूपमा कपर पाइन्छ। अनि यही अब कपरका यहाँ मिसिएको फर्मबाट शुद्ध कपर निकाल्नका विधिलाई नै मेटलर्जी भनिएको होइन। अब यसका धाउहरू, प्रमुख धाउ हामीले ख्याल गर्नुपर्छ। यो माथि टपमा हरियो बनाएर लेखिएको प्रमुख धाउ हो होइन, कपर पाइराइट, यसको पाइराइट ओर हो, मेजर ओर भनेको होइन, यसलाई चिफ ओर यहाँ लेखिएको छ। क्युप्राइट पनि हुन्छ। अर्को चालको साइट भनिन्छ, त्यसलाई कपर ग्लान्स पनि भनिन्छ। अर्को मालासाइट, अर्को अजुराइट, यिनीहरू भनेका यसका धाउहरू हुन् होइन। यिनै चित्रहरू यहाँ देखाइन्छ। यो कपर पाइराइट भनेको सबैभन्दा प्रमुख ओर हो। अब यसका भौतिक गुणहरू, फिजिकल प्रोपर्टिज, हार्ड रेडिस ब्राउन साइनी मेटल, गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। अब यसको मेलिएबल डक्टल यो सबैमा हुन्छ। यो स्पेसिफिक ग्राभिटी 8.95 यो ख्याल गर्ने। मेल्टिङ पोइन्ट अफ बोइलिङ पोइन्ट ख्याल गर्ने। 1083 मेल्टिङ पोइन्ट छ भने यसको बोइलिङ उम्लने बिन्दु 2350 डिग्री सेल्सियस छ। कपर के केमा प्रयोग गरिन्छ, हामी तामाको प्रयोग हामीले के गर्छौँ हामीलाई सबै थाहा छ, हामीले जानेको कुरा लेखे पुगिहाल्छ। टु मेक हाउस होल्ड युटेन्सिल्स लाइक कुकिङ, बोइलर्स, किटिल, घरमा कराए सितो भाँडाकुँडामा बनाउने कुकिङ काममा बोइलिङ केटल्सहरूको बारेमा बनाउने सामग्रीहरू बन्छन्। भेरी गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, ताप र विद्युतको राम्रो सुचालक हो। वाइडली युज फर मेकिङ इलेक्ट्रिकल वायर केबल होइन, विद्युतीय सामग्रीहरू बनाउन प्रयोग गरिन्छ, तारहरू बनाउन प्रयोग गरिन्छ। कपर साल्ट्स आर युज एज इन्सेक्टिसाइड्स, जर्मिसाइड्स, फन्जिसाइड्स, डाइज एन्ड पिगमेन्ट, विभिन्न यो किराहरू मार्नका लागि, हानिकारक विषादीहरू बनाउनका लागि। जर्मिसाइड भनेको त्यही हानिकारक कीटनाशक औषधिहरू, यो विभिन्न फन्जाइहरूलाई मार्ने, त्यो ढुसीहरूलाई मार्ने, यो पिगमेन्टहरूको त्यो सामग्रीहरू बनाउनका लागि प्रयोग गरिन्छ। त्यस्तो एन्टिसाइडको रूपमा प्रयोग गरिन्छ। युज फर इलेक्ट्रोप्लाटिङ नै इलेक्ट्रोटाइपिङ, विद्युत लेपनका लागि प्रयोग गरिन्छ। टु मेक कोइन्स, अर्नामेन्ट, ज्वेलर, गहनाहरू, सिक्काहरू बनाउन प्रयोग गरिन्छ होइन। कोइन भनेको सिक्का है, यो सिक्का कोइन बनाउन प्रयोग गर्ने भएकोले यिनीहरूलाई कोइनेज मेटल पनि भनिन्छ। यो कपर भनेको एउटा कोइनेज मेटल पनि हो जसले कोइन बनाउँछ। टु मेक युजफुल अलोइ लाइक ब्रास, अलोइ भनेको मिश्रित धातु है, दुईवटा धातु मिलाएर बनाएको धातुलाई, नयाँ धातुलाई मिश्रित धातु भनिन्छ। जस्तो कपर पनि मिश्रित धातु बनाउनु पर्छ। जस्तो ब्रास भनेको पित्तल, हामीले गाउँघरमा सुनेको ब्रास भनेको पित्तल हो। पित्तल भनेको कपर र जिङ्क मिलेर बन्छ है। यो ब्रास भनेको पित्तल, अनि यो भनेको कपर भनेको तामा होइन। यो जिङ्क भनेको जिङ्क भइहाल्यो, जस्ता भइहाल्यो है। यसलाई सजिलो गरी सम्झिनका लागि
यो ब्रासको पित्तलको पी, कपर तामाको ता र जिङ्कको जी मिलेर पिताजी बन्छ। पिताजी सम्झ्यो भने यो परीक्षामा सोध्छ नि त, यो ब्रास अथवा पित्तल के मिले, कुन कुन धातु मिलेर बन्छ भनेर क्वेसन सोध्न सक्छ। त्यतिखेर सम्झिने पिताजी भनेर सम्झिने, पित्तल तामा र जिङ्क मिलेर बन्छ। जस्तो अर्को ब्रोन्ज भन्ने हुन्छ, जसलाई हामी काँस भन्छौँ। कपर जिङ्क र एसएन भनेको टिन हो, टिन मिलेर बन्छ। अर्को जर्मन सिल्भर भन्ने हुन्छ, कपर जिङ्क र निकेल मिलेर बनेको हुन्छ। यसरी विभिन्न मिश्रित धातुहरू बनाउन कपरको प्रयोग गरिन्छ हैन। यो मूर्तिहरू भयो, यो भनेको अब तारहरू भयो हैन, सिक्काहरू भए, विभिन्न अरू कपरबाट बनेका अरू सामग्रीहरू भए। अब चौथो नम्बरमा छ सिल्भर, जसलाई हामी चाँदी भन्छौँ। सिम्बल एजी हुन्छ। एटोमिक नम्बर यो 47 नम्बरमा पर्छ। पारमाणविक सङ्ख्या 47 हो। पारमाणविक भार वेट 107.88 107.88 हो। भ्यालेन्सी 1 हुन्छ सिल्भरको। इलेक्ट्रोनिक कन्फिगुरेसन यो लामो छ कन्फिगुरेसन, त्यत्रो याद गरिराख्नु पर्दैन। यो आइरन र कपरको याद गरे पुग्छ हैन। अरू यो भनेको 30 सम्मको हामीले पढ्ने एउटा आइरन 26 मा छ, 29 नम्बरको कपर पढिहालौँ, एल्युमिनियम 13 हो, पहिले पढिसकेको छ। त्यसैले सकिन्छ भने त्यो आइरन र कपरको याद गर्नु, अरू पर्दैन यसको इलेक्ट्रोनिक कन्फिगुरेसन। पेरियोडिक टेबलमा यो 5औं पिरियडमा पर्छ हैन, 11औं ग्रुपमा पर्छ भने सबै एलिमेन्ट डी ब्लक एलिमेन्ट हुन्। यो अघि भनेका कुराहरूको यहाँ लेखिएको छ। फेरि पनि यो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हो, तिनै इलेक्ट्रोनहरूलाई एउटा परमाणविक संरचनामा राखेको। पेरियोडिक तालिकामा यसको पोजिसन यहाँनिर 11औं नम्बर 11औं भनेको छ। यहाँदेखि गर्दै जानु भने 1 2 3 4 5 6 7 8 9 10 11 नम्बर यहाँ पर्यो हैन। 11औं ठाडो ग्रुपमा पर्छ। ठाडो जतिलाई ग्रुप, तेर्सो जतिलाई पिरियड भनिन्छ हैन। अब यो प्राप्यता कता कता पाइन्छ। सिल्भर इज लेस रियाक्टिभ, कम मात्रामा एक्टिभ हो, एकदम कम रियाक्टिभ हो हैन, कम एक्टिभ हो, अलिकति कम सक्रिय ग्यास यो धातु हो। इन कम्बाइन्ड स्टेट इट अकर्स इन द फर्म अफ सल्फाइड एन्ड क्लोराइड। सल्फाइड भनेको कपर सल्फाइड, कपर क्लोराइड यस्तो फर्ममा पाउँछ हैन। भनेको यो अहिले हामी कपर होइन सिल्भरको कुरा गरिरहेको छौँ। सिल्भर क्लोराइड, सिल्भर सल्फाइडको फर्ममा पाउँछ। यसका धाउहरू ओर्स। सिल्भर इज एक्सट्र्याक्टेड फ्रम अर्जेन्टाइट। यसको अर्जेन्टाइट भनेको प्रमुख धाउहरू हो, मेजर ओरो अर्जेन्टाइट। त्यही अर्जेन्टाइटबाट सिल्भर प्रशोधन गरिन्छ। हन सिल्भर, जसलाई सिल्भर क्लोराइड पनि भनिन्छ, एजिसिएल। ख्याल गर्ने, हन सिल्भर भनेको सिल्भर क्लोराइड हो, एजिसिएल। सिल्भर कपर ग्लान्स, रुबी सिल्भर, जसलाई हामी पाइरोलाइट पनि भन्छौँ। यी भनेका सिल्भरका चाँदीका धाउहरू हुन् हैन। अर्जेन्टाइट, हन सिल्भर, कपर ग्लान्स, पाइरोलाइट। यसका भौतिक गुणहरू छन्। यसका फिजिकल साइनिङ, व्हाइट मेटल, भेरी गुड कन्डक्टर, हिट एन्ड इलेक्ट्रिसिटी, हाइली मेलेबल डक्टाइल, यो सबैमा याद भइहाल्छ। अर्को स्पेसिफिक ग्राभिटी याद गर्ने 10.5। मेल्टिङ पोइन्ट छ 960 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट छ 1955 डिग्री सेल्सियस। युजेज अफ सिल्भर टु मेक ज्वेलरी, कोइन एन्ड डेकोरेटिभ आर्टिकल्स हैन, सजावटका सामग्रीहरू बनाउन, यो गरगहनाहरू बनाउन, सिक्का बनाउन प्रयोग गरिन्छ। युज इन फोटोग्राफी, फिल्म, यो फोटोग्राफीमा प्रयोग गरिन्छ सिल्भर। मेन कुरा ख्याल गर्ने, कहिलेकाहीँ सोध्छ फोटोग्राफीमा प्रयोग हुने धातु कुन हो, उक्त धातुका दुईवटा धाउहरूको नाम लेख भने क्वेसन त्यसरी घुमाइदिन सक्छ। फोटोग्राफीमा प्रयोग गर्ने भनेको सिल्भर हो। सिल्भर ब्रोमाइड त्यहाँ प्रयोग गरिन्छ। त्यहाँ प्रयोग गर्ने रसायन भनेको सिल्भर ब्रोमाइड हो, एजिबिआर। एक्सरे सिल्भर प्लेटिङमा प्रयोग गरिन्छ। सिल्भर एलोय युज फर सिल्भर मिरर हैन। सिल्भरको मिश्रित धातु चाहिँ त्यो सिल्भरको मिरर बनाउनको लागि, त्यो मिररको पछाडिपट्टि लेपन गर्नको लागि प्रयोग गरिन्छ। फर फिलिङ टिथ, दाँतहरूको बिचमा प्रयोग गरिन्छ। सिल्भर नाइट्रेट एन्ड अदर सिल्भर कम्पाउन्ड आर युज एज ल्याबोरेटरी एजेन्ट हैन। प्रयोगशालामा विभिन्न एजेन्टको रूपमा काम यो सिल्भर नाइट्रेटको युज गरिन्छ भनेको, जसलाई ल्याबोरेटरी रिएजेन्ट पनि भनिन्छ। अर्को, इट इज युज इन्डस्ट्रियली इन द इलेक्ट्रिकल कन्ट्याक्ट कन्डक्टर इन द मेडिसिन हैन। इलेक्ट्रिकल कन्ट्याक्टहरूमा, विद्युतको काम गर्ने ठाउँमा, विभिन्न ठुल्ठुला उद्योग धन्दाहरूमा यसको प्रयोग गरिन्छ हैन। यो यसका प्रयोग भयो। यो मेडलहरू भयो हैन, यो पदकहरू विभिन्न जितेले पाउने, खेलाडीहरूले पाउने, लगाउने यो गरगहनाहरू भए, यो भनेको त्यहाँबाट बनेका सरसामग्री भए, कोइनहरू भए, यो यसको तारहरू भए हैन, यी भनेका घरका घरायसी सामानहरू भए, यी सिल्भर नाइट्रेट भयो, यो प्रयोगशालामा प्रयोग गरिन्छ। यस्तै कुराहरू यसका प्रयोगहरू भए। अब हामी लास्ट एलिमेन्टमा जाउँ, गोल्ड, जसलाई हामी सुन भन्छौँ। प्रायः प्रकृतिमा सबैभन्दा शुद्ध अवस्थामा पाइने धातु हो सुन।
कहिलेकाहीँ परीक्षामा सोध्छ सुन शुद्ध अवस्थामा पाइन्छ तर फलाम शुद्ध अवस्थामा पाइँदैन किन भने सुन कम सक्रिय धातु हो त्यसैले अरूसँग रियाक्सन गर्दैन शुद्ध पाइन्छ, तर फलाम अति सक्रिय धातु हो त्यसैले अरूसँग रियाक्सन गरेर यो अलिक अशुद्ध हुन्छ। यो 79 नम्बरमा पर्छ। यसको एटमिक नम्बर पारमाणविक सङ्ख्या 79 हो भने यसको पारमाणविक भार एटमिक वेट 197.2 हो होइन। भ्यालेन्सी 1 र 3 हुन्छ। 1 भयो भने औरस हुन्छ र 3 भयो भने औरिक हुन्छ। गोल्ड औरम एयु है ल्याटिन नामबाट सिम्बल राखिएको हो। गोल्डको ल्याटिन नाम औरम हुन्छ, औरमबाट ओयु राखियो। अनि त्यही औरमको औरस भयो भने 1 भ्यालेन्सी युज गरिन्छ, औरिक भन्यो भने 3 भ्यालेन्सी युज गरिन्छ होइन। यसको पेरियोडिक टेबलमा डी ब्लक एलिमेन्ट हो, ख्याल गर्ने। यसो इलेक्ट्रोनिक कन्फिगुरेसन यो ख्याल हुँदैन, जति गरे पनि याद हुँदैन। यो अघि भनेका कुराहरू छन् यहाँनिर। यो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन, यो यसको पेरियोडिक टेबलमा पोजिसन यहाँ 79 नम्बर यहाँनिर देखाएको छ। यो 79 नम्बर यहाँ पर्छ। अब यसको प्रायः यसका धाउहरू हुँदैनन्, ओरहरू हुँदैनन्, किनभने प्रकृतिमा यो प्रायः शुद्ध अवस्थामै पाइन्छ। त्यही पनि यो क्वार्ज अथवा एलुभियल माटो, एलुभियल सोइलहरू भनेका चाहिँ यसका केही मात्रामा सुनहरू छ कि भन्ने कुरा हो। त्यसलाई नै यसले ओर भनिएको, जसलाई एलुभियल सोइल अथवा गोल्ड मिक्स विथ क्वार्ज भनेको छ होइन। यसका भौतिक गुणहरू छन् येलोइस हाइली मेलिएबल डक्टाइल मेटल होइन, यो पहेँलो धातु हो। गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, यो विशिष्ट घनत्व 19.3 छ, त्यो ख्याल गर्ने। 1063 डिग्रीमा यो पग्लिन्छ भने 2530 डिग्रीमा यो उम्लिन्छ, बोइल हुन्छ। सुन केमा प्रयोग गरिन्छ यो हामीलाई थाहा छ। गहना बनाउन, मूर्तिहरू बनाउन होइन, अरू गरगहना बनाउन प्रयोग गरिन्छ, सामग्रीहरू बनाउन प्रयोग गरिन्छ। मेडल भनेको पदकहरू, कोइन सिक्काहरू बनाउन प्रयोग गरिन्छ। गोल्ड प्लेटिङ सुनको जलप लगाउन प्रयोग गरिन्छ। गोल्ड लिफ इलेक्ट्रोस्कोप यो भनेको यो विद्युतीय चार्जहरू निकाल्ने अथवा धनात्मक ऋणात्मक चार्जहरूको बारेमा यो डिटेक्सन गर्ने यो साधन हो गोल्ड लिफ इलेक्ट्रोस्कोप। त्यहाँ अलिकति गोल्डको युज गरिएको हुन्छ। इट इज युज फर फिलिङ टिथ, दाँतहरूका बिचमा भर्नका लागि पनि यो गोल्डको प्रयोग गरिन्छ। कतिले त नक्कली दाँतै सुनको लगाएको हुन्छ। कम्पाउन्ड अफ गोल्ड आर युज इन द ल्याबोरेटरी, मेडिसिन एन्ड फोटोग्राफी, फोटोग्राफीमा ल्याबोरेटरीमा प्रयोगशालाहरूमा यसका यौगिकहरू प्रयोग हुन्छन् होइन। यहाँ देखिएको छ यो अर्नामेन्टहरू भइहाल्यो, यो विभिन्न स्ट्याचुहरू मूर्तिहरू भयो, यो दाँत यहाँ बिचमा दाँतमा लगाएको छ, यो मेडलहरू भयो, गोल्डहरू भयो। यो भनेको बुट हो, यसलाई हामी गोल्डन बुट भन्छौँ। यो भनेको फुटबलमा मात्रै प्रदान गरिन्छ होइन। सुनबाट बनिएको जुत्ता हुन्छ भनेको अब यहाँ त अब यो सुन लेपन लगाएको होला, अलिकति थोरै होला, यो सबै त सुन हुँदैन। यो सुनकै जलप लगाएर यस्तो बनाइएको हुन्छ, अलिकति थोरै युज गरेको होला होइन। यो गोल्डन बुट चाहिँ कस्तोलाई प्रदान गरिन्छ भने कुनै पनि टुर्नामेन्टमा सबैभन्दा बढी हाई स्कोर गर्ने है, सबैभन्दा बढी गोल जसले गर्यो त्यसलाई गोल्डन बुट दिइन्छ। जस्तो विश्वकप फुटबलमा गोल्डन बुट दिइन्छ। युरो कपहरूमा जस्तो युरो कप, एसियन कप, अफ्रिकन कप जस्तो यस्ता कन्टिनेन्टल कपहरूमा गोल्डन बुट प्रदान गरिन्छ हाई स्कोररलाई। त्यस्तै यो विभिन्न यो सर्किटहरू, इन्टिग्रेटेड सर्किटभित्र पनि गोल्डको लेपन गरिएको हुन्छ। यहाँभित्र यो कोइनहरू भयो, गोल्डबाट बनेका कोइनहरू, यसरी गोल्डको युजहरू भयो, प्रयोग भयो होइन। अब यो यति हो। यी 5वटा मेटलहरूको बारेमा यिनै कुराहरू छन्। नोट अगाडि राख्ने, बुक अगाडि राख्ने। यहाँ अब लेख्नलाई इङ्ग्लिसबाट लेखियो, तर भन्ने बेला मैले सबै नेपालीबाट पनि भनिदिएको छु। त्यहाँदेखि पछाडि यसका एक्सर्साइजहरू गर्ने, अनि त्यहाँदेखि बाँकी स्कुल लागेको बेला ल्याउने। अनि त्यहाँ स्कुल लागिसकेपछि अब एक्सर्साइजको काम बढी गरिन्छ। पढ्ने यसरी नै हो, हामी अप्ठ्यारो अवस्थामा छौँ। राम्ररी पढ्ने, नबुझेको कुरा यहीँ भिडियोमै सोध्ने, त्यहीँ कमेन्ट गर्ने, अथवा यो ठाउँमा मैले यति टाइममा बुझिनँ भन्ने म त्यहीँनिर त्यो सम्बोधन गर्नेछु। बाँकी कुरा तिमीले आफै गर्ने। अरू अहिलेलाई यति नै, धन्यवाद।